Welcome to another part of trigonometric ratios of some standard angles. यो भिडियोमा चाहिँ म 0 डिग्री र 90 डिग्री एंगल हुँदाखेरि ट्रिगोनोमेट्रिक रेशियोजहरुको भ्यालु के हुन्छ भनेर चाहिँ म डिराइभ गर्न जाँदैछु तिनीहरुको भ्यालु। मैले 0 डिग्री र 90 डिग्रीलाई लास्टमा राख्नुको कारण चाहिँ के हो भन्दाखेरि हामीले ट्रायंगलमा यस्तो खालको ट्रायंगल देखिरहेको हुन्छौं हैन। मेनली हामी युज टु भएको हामी बानी परेको भनेको यस्तो खालको ट्रायंगल राइट ट्रायंगल छ भने नि यस्तो खालको ट्रायंगलहरु हुन्छ हैन। यस्तो खालको ट्रायंगलहरुमा बानी परिरहेको छौं तर यो 0 र 90 डिग्रीको लागि बन्निने ट्रायंगल यस्तो हुन्छ के। क्यान यु बिलिभ इट्स जस्ट अ लाइन के सिंगल लाइन हो किनकि हामी आज डिस्कस गर्न गएको ट्रायंगलमा चाहिँ एउटै ट्रायंगलमा दुईटा 90 डिग्री हुन्छ के। दुईटा 90 डिग्री दुईटा 90 डिग्री भयो भने त त्यो दुईटाको सम 180 डिग्री भइहाल्यो। अनि थर्ड एंगल 0 हुन्छ नि त त्यो एउटा स्ट्रेट लाइन हुन्छ के। यो दुईटा साइड चाहिँ एकअर्कासँग ओभरल्याप हुन्छ अथवा कोइन्साइड हुन्छ। यस्तो खालको ट्रायंगल को बारेमा त्यो भएर यो अलि डाइजेस्ट गर्न अलि आफुलाई पहिला सुरु अलि अप्ठ्यारो हुन सक्छ। त्यो भएर मैले चाहिँ यो टपिकलाई लास्टमा राखेको छु। But also I will try to make sure that everything is clear है त। अब म एउटा ट्रायंगल बनाउँछु एउटा राइट ट्रायंगल। यो चाहिँ मानौं ए बी यहाँनिर राइट एंगल छ सी हो रे हैन। सपोज यो सी एंगल चाहिँ थीटा हो रे के। रेफरेन्स एंगल मैले सी लिएको छु। हामीले यो थीटाको भ्यालु जति ठुलो भयो त्यति यस्तो फराकिलो हुन्छ हैन ट्रायंगल। अलि ठुलो भइदिएको भए यस्तो हुन्थ्यो होला सी को भ्यालु यो थीटाको भ्यालु अलि ठुलो भइदिएको भए यस्तो हुन्थ्यो होला। यो भनेको लगभग 25-30 डिग्री त्यस्तै समथिङ त्यस्तै छ एप्रोक्सिमेटली। अनि यो भनेको 45 डिग्रीको हाराहारीमा छ यो थीटा। ठुलो त्यो भन्दा ठुलो भए भए यस्तो अलि फराकिलो हुन्थ्यो। तर यदि हामीले यो थीटाको भ्यालुलाई चाहिँ घटाउँदै सानो बनाउँदै जाने हो भने कस्तो हुन्छ ट्रायंगल। अलि सानो साइजमा बनाए मैले। त्यो भन्दा नि अझै सानो बनाउनु भने यो यहाँनिर बी हुन्छ हैन। यो ए भयो सी यहाँनिर थीटा छ है थीटा। यो भन्दा नि अझै सानो बनायौं भने हामीले जति सानो बनायौं यो ए चाहिँ बी भाटामा टाँसिन जान्छ हैन। यहाँनिर अझै सानो छ थीटाको भ्यालु। अनि सानो बनाउँदै लगेर हैन 0 बनायौं भने थीटालाई के हुन्छ त यो दुईटा लाइन एकअर्कासँग ओभरल्याप हुन्छ कि हुँदैन। म यहाँ सानो ग्याप राखेको छु है जस्ट फर योर कन्भिनियन्स बुझाउनको लागि मैले ग्याप राखेको छु नत्र यो बुझ्न गाह्रो हुन्छ। मानौं यो दुईटा एकअर्कासँग टाँस्यो भने यो दुईटै एंगल 90 डिग्री हुन्छ। यो बी पनि 90 डिग्री हुन्छ ए पनि 90 डिग्री हुन्छ। अनि यो सी एंगल चाहिँ यो थीटा जुन हामीले सपोज गरेको थियौं यो चाहिँ 0 डिग्री भइदिन्छ हैन। मैले यहाँ सब देखाउनलाई मात्र यस्तो बनाएको हो बुझ्छ भनेर नत्र हामीले रियल स्केलमा बनाउने हो भने यस्तो बन्छ के ट्रायंगल जस्ट अ स्ट्रेट लाइन। सो मैले बुझाउनको लागि यो बनाएको डोन्ट गेट कन्फ्युज्ड यस्तो चाहिँ हुँदैन रियालिटीमा। भनेपछि यो एंगल सी लाई चाहिँ जति 0 डिग्रीको नजिक लग्दै जान्छौं यो एबी साइड पनि 0 हुँदै जान्छ कि जाँदैन। 0 युनिट हुँदै जान्छ नि हैन। सानो भएर 0 नै हुन्छ नि। 0 भनेको के त लेन्थ नै छैन हैन। भनेपछि यो एबी सानो हुँदै जान्छ अनि यो साइड सीबी पनि हेरौँ है त। सीबी अथवा बीसी यो साइड बीसी चाहिँ के हुँदै जान्छ त यो एसी भनेको त राइट एंगलको ट्याक्कै अपोजिटको छ नि त हैन हाइपोटेनियस हो नि। एसी भनेको के हो त यहाँ एसी इक्वल्स टु हाइपोटेनियस। हामीले जति यसलाई यता सार्दै गयौं हैन एकअर्कासँग ओभरल्याप भएपछि एसी र बीसी बराबर हुन्छ कि हुँदैन इक्वल हुन्छ नि हैन। यस्तो हुन्छ कि
बी पनि यही छ, ए पनि यही छ, अनि सी यहाँ भयो। यो ए र सी अनि बी र सी बराबर हुन्छ कि हुँदैन? यो बीसी र एसी इक्वल हुन्छ भनेपछि सी 0 हुँदै गएपछि बीसी के को बराबर हुँदै जाने रहेछ? एसी को बराबर हुँदै जाने रहेछ। आई होप यु गेट इट, बुझ्यौ होला। अब मैले यो किन भनिरहेको छु सी 0 हुँदै जाँदाखेरि एबी नि 0 हुँदै जान्छ अनि बीसी पनि एसी को बराबर हुँदै जान्छ हैन? सी ट्याक्कै 0 भयो भने बीसी र एसी इक्वल हुन्छ। एसी हाइपोटेनियस जति छ बीसी पनि त्यति नै हुँदै जान्छ। मैले यो सबै भन्नुको कारण चाहिँ अब यही कन्सेप्टहरू लगाएर चाहिँ हामी 0 डिग्री र 90 डिग्रीको भ्यालु पहिला निकाल्न जाँदैछौँ। यही ट्रायङ्गलमा साइन 0 लिगौँ। यो 0 सी 0 भएको बेला बीसी र एसी त बराबर हुन्छ। यो इक्वल साइन मैले देखाएँ यहाँ। भनेपछि एबी 0 हुन्छ। के हुन्छ त? एबी इक्वल्स टु 0 हुन्छ है। अब यस 0 डिग्रीलाई हामीले रिफरेन्स एङ्गल लिने हो भने अब साइनबाट सुरु गरौँ। साइन 0, साइन भनेको के हो? साइन 0 डिग्री इक्वल्स टु साइन पेन हरायो, पर्पेन्डिकुलर ओभर हाइपोटेनियस हैन? अब पर्पेन्डिकुलर यहाँ कुन छ? यसको अपोजिटमा ट्याक्कै एबी छ। एबी छ। हाइपोटेनियस भनेको एसी। एबी त कति हो? 0। हाइपोटेनियस अब एसी छ। अब 0लाई कुनै कुराले नन 0 नम्बरले डिभाइड गर्दाखेरि रिजल्ट कति आउँछ त? 0 नै आउँछ। भनेपछि साइन 0 कति हुने रहेछ त? 0 नै हुने रहेछ। अब कस 0 लिगौँ हामी। कस 0 डिग्री कति हुन्छ त? अब यो पर्पेन्डिकुलर भयो भने बेस चाहिँ कुन हुन्छ त? यो हाइपोटेनियसलाई चिनाउनको लागि मैले अर्को कलरले यहाँ डिनोट गर्छु। यो चाहिँ हाइपोटेनियस हो। ओके, अब यो ट्रायङ्गलमा पर्पेन्डिकुलर यो थियो, एबी थियो भने बेस के हो त? बीसी। बेस बीसी भयो। बीसी ओभर हाइपोटेनियस भनेको एसी नै हुन्छ। अब बीसी भनेको के हो त? मैले यहाँ भने नि बीसी चाहिँ एसी को बराबर हुन्छ। अब त्यो 0 भएको बेला भनेपछि बीसी, एसीलाई पनि मैले बीसी लेख्न मिल्यो नि हैन? किनकि एसी र बीसी त बराबर हो। बीसी सपोज 5 युनिट छ भने एसी पनि 5 युनिट हुन्छ। बीसी 10 युनिट छ भने एसी पनि 10 युनिट नै हुन्छ। अब यो दुईटा क्यान्सल हुन्छ। क्यान्सल भएपछि कति हुन्छ? 1 आउँछ। बीसी बाई बीसी भनेपछि कस 0 को भ्यालु 1 आउने भयो। अब tan 0 लिँदा के हुने रहेछ हेरौँ है त। tan 0 डिग्री इक्वल्स टु tan 0 अब पर्पेन्डिकुलर ओभर बेस हैन? पर्पेन्डिकुलर भनेको एबी ओभर बेस भनेको कति हुन्छ? बीसी। एबी भनेको 0 छ ओभर बीसी। 0 बाई सम नन 0 नम्बर कति हुन्छ त? 0 आउँछ। भनेपछि tan 0 को भ्यालु पनि 0 आउने भयो। अब 90 डिग्री है त। साइन 90 डिग्री। साइन 90 डिग्री इक्वल्स टु कति हुन्छ त? 90 डिग्री। अब रेफरेन्स एङ्गललाई चाहिँ हामीले एलाई चाहिँ रेफरेन्स एङ्गल लिएको छौँ। हामीले लिएको रेफरेन्स एङ्गल चाहिँ उयो हो, मैले पर्पल कलरले देखाइरहेको छु। यो चाहिँ रेफरेन्स एङ्गल हो। रेफरेन्स एङ्गलको अपोजिटमा भएको साइड यो पर्पेन्डिकुलर भयो। त्यसो भए साइन 90 भनेको पर्पेन्डिकुलर कति हुने रहेछ त? बीसी ओभर हाइपोटेनियस भनेको एसी नै हुन्छ। हामीलाई त थाहा छ यो ट्रायङ्गलमा बीसी र एसी त बराबर छ। भनेपछि यो दुईटा डिभाइड गर्दा कति आउँछ त? बीसीलाई हामीले बीसीको सट्टा एसी राख्दा नि हुन्छ अथवा एसीको सट्टा बीसी राख्दा नि हुन्छ। अघिको जस्तै, अघि हामीले कसमा गरेको जस्तै कि यसमा जस्तै। अब यो दुईटा क्यान्सल हुन्छ। एन्सर आउँछ 1।
भनेपछि sin 90 डिग्री भनेको 1 हुने रहेछ। त्यस्तै गरी हामीले cos 90 डिग्री क्याल्कुलेट गऱ्यौँ भने अब यो 90 डिग्री रिफरेन्स एङ्गल हुँदाखेरि यो रिफरेन्स एङ्गल हुँदाखेरि बेस चाहिँ कुन हुन्छ त एबी हुन्छ। एबी ओभर हाइपोटेनियस त एसी छ हैन, एबी भनेको 0 छ, एबी भनेको 0 ओभर एसी 0 हुन्छ। cos 90 डिग्रीको भ्यालु भनेपछि 0 हुने रहेछ। अब tan 90 को पालो आयो। tan 90 डिग्री इक्वल्स टु पर्पेन्डिकुलर ओभर बेस हुन्छ। यसमा पर्पेन्डिकुलर भनेको बीसी हुन्छ, यो बीसी साइड पर्पेन्डिकुलर हुन्छ, ओभर बेस भनेको एबी हुन्छ हैन, बीसी ओभर एबी हुन्छ भनेपछि बीसी ओभर एबी। बीसी भनेको जति पनि हुनसक्छ एउटा नन जेरो नम्बर र एबी भनेको कति छ त 0। अब एउटा कुनै नम्बरलाई 0 ले डिभाइड गर्दाखेरि इन्फिनिटी आउने गर्छ यसको भ्यालु चाहिँ, भनेपछि tan 90 भनेको इन्फिनिटी हुने गर्छ। यसरी हामीले sin cos tan को 0 र 90 डिग्रीको भ्यालुहरू निकाल्यौँ। So if you have some confusions you can ask me, सोध्न सक्छौ कुनै डाउट छ भने। र cosec sec र cot को चाहिँ भने नि अरु योभन्दा अगाडिको भिडियोहरुमा भने चाहिँ sin cos tan को आएपछि हामीलाई cosec sec र cot को यतिकै आउँछ। जस्तै cosec को लिनु पर्यो भने cosec 0 डिग्री भयो भने कति हुन्छ त, यसको रेसिप्रोकल त हुने हैन, 0 बाइ एसी थियो अहिले एसी बाइ 0 हुन्छ, समथिङ अपन 0 भनेको इन्फिनिटी हुन्छ भनेपछि cosec 0 भनेको इन्फिनिटी हुन्छ। त्यस्तै गरी sec 0 के हुन्छ त, sec 0 भनेको बीसी ओभर बीसी, यो त तल माथिको उही छ, त्यही भएर यसको भ्यालु चेन्ज हुन्न 1 नै आउँछ sec 0 भनेको नि। अनि cot 0 को कति हुन्छ त, cot 0 भनेको यसको रेसिप्रोकल लिदिउँ न, 0 ओभर बीसी छ, बीसी ओभर 0 हुन्छ, यो भनेको इन्फिनिटी भनेपछि cot 0 भनेको पनि इन्फिनिटी हुन्छ। त्यस्तै गरी तिमीले cosec 90 sec 90 cot 90 को पनि निकाल्न सक्छौ। सो आजको भिडियोको लागि यति नै।